मनोरोग के हो यसका लक्षणहरू के छन् खासै कस्तो व्यक्तिहरूले मनोरोग लाग्छ यो विषयमा जानकारी गराइदिनुस् न धन्यवाद खासमा यस्तै व्यक्तिले मनोरोग लाग्छ भन्ने खालको कुरा चाहिँ भनेर चाहिँ भनिएको छैन तर जस्तो हाम्रो चाहिँ चाहना कति हो हैन जस्तो पहिला भनिन्थ्यो बुढाहरूले चाहिँ घाँटी हेरेर हाड निर्नु पर्छ भन्ने जस्तै अब अति महत्त्वाकांक्षी हुने व्यक्तिहरू जसको महत्त्वाकांक्षा पुग्दैन र उनीहरू चाहिँ एउटा चाहिँ डिप्रेसनको शिकार हुने एन्जाइटीमा जाने हैन अब त्यो खालको तरिकाले ठ्याक्कै यही मान्छेलाई भन्ने चाहिँ हुँदैन यसमा चाहिँ विभिन्न सोचाइ कहाँनिर गयो हैन मन कहाँनिर गयो म के छु भनेर नबुझ्न सक्नु नै खास मनोरोगले त्यस्तो व्यक्तिहरूलाई यो किताब लेख्दै भनेको यो भनेको सबैभन्दा सम्झना लायक शब्दहरू भनेको तपाईँले आफूले सम्झेको सम्झना लायक शब्दहरू अलिकति उद्धित गरेको कुराहरू केही छ त्यो किताबमा तपाईँले सम्झिन सक यो चाहिँ खासमा एउटा लभ स्टोरी पनि हो यसमा लभ स्टोरी पनि छ अनि जब यो त्यति बेला चाहिँ यो लेख्ने बेलासम्म यो 76 सालमा प्रकाशन भएको मैले योभन्दा अलिकति अगाडिदेखि लेख्दै जाँदाखेरि यो त्यति बेला चाहिँ अहिले +2 भन्ने थियो त्यति बेला चाहिँ इन्टरमिडिएट भन्ने थियो आइकम अथवा चाहिँ आइए भन्ने चाहिँ थियो त्यो आइकम पढ्ने चाहिँ यसमा देखाइएको छ हाम्रो यही वाणिज्य क्याम्पसको सिन देखाइएको छ त्यसैमा चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई साथी बनाउन सम्भव चाहिँ हुन्न होला नजिकको 3 वटा साथीहरू होइन विमल भन्ने एकजना साथी हुन्छ उसको गोकर्ण भन्ने एकजना साथी हुन्छ अनि ओली भन्ने एकजना उसको साथी हुन्छ 3 जना चाहिँ साथीलाई उसले चाहिँ एकदमै नजिकको साथी बनाएको हुन्छ र उसलाई केही अप्ठ्यारो परेको बेलामा होइन ऊ चाहिँ घरमा जाने उसले आफ्नो कुराहरू सेयर गर्ने र त्यसलाई त्यो तिनटै मिलेर चारैजना मेन क्यारेक्टर सहित चारैजना मिलेर त्यसलाई कसरी सकिन्छ हल गर्ने र साथीलाई अब पढ्दै जाँदाखेरि एउटा साथीलाई सेट गर्नको लागि उनीहरूले खेलेको भूमिकाहरू होइन एउटा चाहिँ साथीले मोटर पासको काम गर्न जाँदाखेरि साथीहरूले गरेको सहयोगहरू होइन अनि अर्को साथी चाहिँ मेन क्यारेक्टर चाइन जाँदाखेरि तिमी जानुपर्छ यस्तो अपर्च्युनिटी पाएको छौ भनेर उनीहरूले दिएको उत्साहहरू होइन त्यो गएर के हुन्छ भन्दाखेरि साथीहरूले यदि असल साथी छ भने वास्तवमै जीवन चाहिँ परिवर्तनै गरिदिँदो रहेछ त भन्ने खालको चाहिँ त्यो एउटा सम्झना लायकको चाहिँ एउटा यो सिनारियो त्यहाँनिर देखाइएको छ।